हजुर यहाँनिर तपाईले एउटा गणेश स्कुल देखिरहनु भएको छ है त। यो गणेश स्कुल चाहिँ साथीहरु सिपाडोलको है त। यो गणेश स्कुलको ठीक अगाडिपट्टि एउटा यो गणेश टोल रहेको छ। हो यही गणेश बस्ती भनौँ, यही गणेश बस्तीमा रहेको यो घर चाहिँ हेर्नुस् त, यतापट्टिबाट बाटो गएर सिधा जान्छ र तपाईको बिक्रीमा रहेको घर चाहिँ यो रहेको छ। एकदमै सस्तो आएको छ, जम्मा 90 लाख रुपैयाँमा, यानि कि जग्गाको रेटमा यो 4 कोठाको घर फ्रीमा भनौँ, 14 फिटे बाटोमा रहेको छ र जग्गाको रेट बराबर पनि पर्दैन साथीहरु है त। एकदमै सस्तो रेटमा आएको छ। तपाईहरु अन्तिमसम्म हेर्नु होला। जग्गा धनीको नम्बर, यो घर धनीको नम्बर माथि देखिरहनु भएको छ, उहाँलाई फोन पनि गर्न सक्नुहुन्छ भने पछाडिपट्टिको साइडमा जुन तपाईले देखिरहनु भएको छ नि, यो गुठीको जग्गा हो। त्यसै गरी अर्कोपट्टि साइडमा पनि चाहिँ घर बनिसकेको छ। त्यही भएर सबै चाहिँ खुल्ला हुनेवाला छ है त। घाम सबैतिरबाट आउनेछ, तीनतिरबाट घाम आउनेछ भने एउटा गाडी राख्नको लागि मज्जाले पार्किङ पनि रहेको छ भने यो चाहिँ अस्थायी टहर भनौँ हैन। अहिले त अब तपाईले यो जग्गाकै रेटमा पाउनु भएको छ। भोलिको दिनमा यो टहरलाई फालेर पनि जे तपाईले आफ्नो हिसाबको घर बनाउन सक्नुहुन्छ भने मज्जाको 14 फिटे बाटोमा रहेको छ। ढल पानी सबै सुविधा भएको ठाउँमा रहेको छ भने हेर्नुस् त, तपाईले अहिले पनि एउटा गाडी चाहिँ तपाईले त्यहाँनिर पार्किङ गरेर राखेको देख्न सक्नुहुनेछ भने यो चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। जम्मा 90 लाख रुपैयाँमा आएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरु है। अब म भित्रका दृश्यहरू देखाउने छु तपाईलाई। र यहाँ अहिले एउटा सानो चट्ट गाडी पनि पार्किङ छ। यतापट्टि साइडमा तुलसाको मठ पनि रहेको छ भने भनिहालेँ मैले, तीनतिरबाट खुल्ला रहेको छ र त्यो अब कहिले पनि चाहिँ घर बन्नेवाला पनि छैन। किनभने पछाडिपट्टि गुठीको जग्गा छ, उ साइडमा घरहरू बनेर बचेको जग्गा रहेको छ। त्यही भएर सधैँको लागि खुल्ला हुनेवाला छ भनेदेखि अब म सुरुमै भित्र छिर्दछु। छिर्ने बित्तिकै चाहिँ सिधा अगाडिपट्टि एउटा बाथरुम रहेको छ भने यतापट्टि साइडमा चाहिँ दुईवटा टक्क सोफा राखिएको रहेछ र यतापट्टि साइडमा माथि चाहिँ टक्क टिभी राखिएको छ यसो हेर्नको लागि भने साइडमा चाहिँ अरु कोठाहरू रहेका छन्। जे पनि अहिले अस्थायी रूपमा केही समय बस्नको लागि उपयोगी घर रहेको छ भनौँ न हैन। अहिले त्यति ठुलो एक्सपेक्टेसन नगरौँ हामीले, किनकि सस्तो रेटमा आएको छ र चाहिँ जग्गाकै रेटमा आएको छ। यो घर त फ्रीमा छँदैछ नै हैन। र यतापट्टि साइडमा एउटा कोठा तपाईले देख्न सक्नुहुन्छ। हेर्नुस् त, यतापट्टि साइडमा मज्जाको 3टा बेड, 2टा लो बेड, सिंगल बेड, एउटा डबल बेड भएको र साइडमा पनि यतापट्टि दराजहरू अटेको भनौँ एउटा चाहिँ मज्जाको एउटा कोठा यहाँनिर देख्नुभयो भने अर्को कोठा चाहिँ यतापट्टि साइडमा छ। हेर्नुस् त, यतापट्टि साइडमा अर्को एउटा चट्ट सानो ठिक्कको कोठा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ है त। दुईपट्टि साइडमा झ्याल पनि रहेको छ। र अब चाहिँ भने अर्को किचन यतापट्टि साइडमा छ है साथीहरु। अब म यतापट्टि साइडमा यो किचनतिर जान्छु। हेर्नुस् त, यहाँ किचन रहेको छ। यही लगभग 4वटा कोठा भनौँ, 2वटा बेडरुम, एउटा लिभिङ जस्तो सानो चिटिक्कको र यो किचन गरेर 4वटा कोठा भएको र एउटा मजाले गाडी राख्ने पार्किङ भएको र चाहिँ मजाको सम्म ठाउँमा रहेको, कोलोनी भित्रको ढलपानी सबै सुविधा भएको ठाउँमा रहेको यो घर जम्मा साथीहरु मैले भनिहालेँ 90 लाख रुपैयाँमा आएको छ र रेट चाहिँ फिक्स रेट भन्नुभएको छ है त। सुरुविनायक नगरपालिका वडा नम्बर 8 को यो सिपाडोलमा रहेको छ। गणेश बस्तीमा रहेको, गणेश स्कुल सँगै रहेको छ। 14 फिटे बाटोमा रहेको छ। अरनिको राजमार्ग जुन जगती चोकबाट जम्मा 1400 मिटर, 1 किलोमिटर 400 मिटर भनौँ न, 1 किलोमिटर र 400 मिटर को दूरीमा चाहिँ यो घर रहेको छ भनेदेखि जग्गा चाहिँ साथीहरु 3 आना रहेको छ भनेदेखि व्यवस्थित खालको चाहिँ यो टहरो बिक्रीमा आएको छ। र यो घरको लागि तपाईले 9851116492 9851116492 नम्बरमा फोन गरेर घरको बारेमा थप बुझ्नु होला र यो घरलाई खरिद गर्नु होला। साथीहरु आशा छ पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। बेलुका 8 बजेको लाइभ हेर्न पनि नबिर्सनु होला। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।